नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई छोटो एउटा मिठो कुरा सिकाउन गइराखेको छु। हाम्रो बडीमा टोटल सिस्टम कतिवटा हुन्छ अथवा कतिवटा पढ्नुपर्छ सर भन्नुहुन्छ तपाईहरु। त्यही भएर हामीले जम्मा हाम्रो शरीरमा जम्मा मेजर सिस्टम्सहरु 11 वटा छ। 11 वटा मेजर सिस्टमहरु छ। 11 वटा मेजर organ सिस्टम्सहरु छ। हामीले यसको बारेमा चर्चा गर्न पर्छ। त्यसमध्ये के हो त नाम पनि भन्दिनु न भनेर भन्नुहुन्छ भने सबैभन्दा पहिलो नभने पनि क्रमबद्ध रूपमा जसरी पढे पनि भयो। पहिलो हामी स्किनको बारेमा पढ्छौं। स्किन भनेको इन्टेगुमेन्टरी सिस्टम भन्ने गरिन्छ। छाला सम्बन्धी सिस्टम इन्टेगुमेन्टरी सिस्टम है। एउटा इन्टेगुमेन्टरी सिस्टम पर्छ जसमा छाला नङमा हैन कपालहरु जसले हाम्रो शरीरलाई प्रोटेक्ट गर्छ, बाहिरबाट लुगा जस्तो काम गर्छ, तापक्रम मेन्टेन गर्ने काम गर्छ। त्यो सिस्टमलाई इन्टेगुमेन्टरी सिस्टम भनेर भन्छौं। अर्को सिस्टम हाम्रो स्केलेटल सिस्टम हुन्छ। स्केलेटल सिस्टम अर्थात हड्डीहरुको सिस्टम, मासु होइन हड्डीहरुको सिस्टम, जसमा हड्डीको बारेमा, जोइन्ट्सको बारेमा, कार्टिलेजको बारेमा हामी पढ्छौं। यस्तो संरचनाहरु जसले हाम्रो शरीरलाई सपोर्ट गर्छ, आकार दिन्छ, भित्री अंगहरुलाई सुरक्षित राख्छ। त्यस्तो हड्डीको बाहिरको पिजडा जस्तो हाम्रो शरीरको अस्थिपञ्जर स्केलेटल पार्ट भनेर भन्छौं। त्यस्तै गरेर हैन हामीले यसमा स्किनको बारेमा पढ्यौं। यसमा हामी के को बारेमा पढ्छौं? बोनको बारेमा पढ्छौं, कार्टिलेजको बारेमा पढ्छौं है, जोइन्ट्सको बारेमा पढ्छौं। मेनली यतिलाई फोकस गर्छौं हामी। लिगामेन्ट र टेन्डन पनि पढ्छ। त्यसपछि हामी छाला पढिसकेपछि, हड्डी पढिसकेपछि मासुको बारेमा पढ्न पर्छ। मस्कुलर सिस्टम हुन्छ। त्यही भएर कसैले मस्कुलर स्केलेटल सिस्टम एउटैमा राख्छ। हामी छुट्टा राख्न पर्छ। मस्कुलर सिस्टम, मासुको सिस्टम, यसमा 3 प्रकारको मासुहरु हुन्छ हैन। स्केलेटल मसल, स्मूथ मसल र कार्डियाक मसल भनेर भन्छौं। म मज्जाले एक्सप्लेन गरेको छु मैले भिडियोहरुमा, मज्जाले हेर्नु होला। यसले मासुले के गर्छ त हड्डीलाई बाँधेर राख्छ। हाम्रो पोजिसन दिनमा, हाम्रो मुभमेन्टमा, चालमा यसले हेल्प गरेको छ हामीलाई। हाम्रो रूप हैन कस्तो राम्रो मान्छे, हाम्रो हड्डी मात्र भएको कस्तो देखिन्थ्यो मान्छे, हाम्रो रूपमा, हाम्रो चालमा, हाम्रो पोस्चरमा यसले हेल्प गरेको छ। अर्को मेन भनेको हाम्रो जहिले पनि गाह्रो लाग्ने टपिक नर्भस सिस्टम, नसाहरुको सिस्टम। हाम्रो दिमागमा विभिन्न नसा सर्किट छ, घरको तारहरु जस्तै हाम्रो दिमागको तारहरु, जसमा ब्रेनको बारेमा पढ्यौं, स्पाइनल कर्डको बारेमा पढ्यौं हैन, पेरिफेरल नर्भस सिस्टमको बारेमा पढ्यौं। विभिन्न कुराहरु हामीले गरेका छौं। मैले मज्जाले नर्भस सिस्टम पनि एक्सप्लेन गरिदिएको छु। नर्भस सिस्टम भयो। त्यसपछि अर्को हामीले भर्खरै कुरा गरेका थियौं एन्डोक्राइन सिस्टमको बारेमा। विभिन्न हैन ग्रन्थीहरु छन् जसले हाम्रो शरीरमा के न के कुरा निकालेर कन्ट्रोल गरिराखेको छ। पिट्युटरी, हाइपोथालामस, पिनियल ग्ल्यान्ड यस्ता विभिन्न ग्रन्थीहरु छन्। यो ग्रन्थीहरुको बारेमा कुरा गर्छौं एन्डोक्राइन सिस्टममा। त्यस्तै गरेर अर्को भनेको कार्डियोभास्कुलर सिस्टम। कार्डियोभास्कुलर सिस्टम, कार्डियो भन्नेबित्तिकै मुटु, भास्कुलर भन्नेबित्तिकै ब्लड भेसल हैन, आर्टेरी भेन र के भन्छ क्यापिलरिजहरुको बारेमा, मुटुको बारेमा कुरा गर्ने सिस्टम। ग्यास हाम्रो शरीरलाई अक्सिजनहरु दिने, ग्यासहरुलाई के भन्छ न्युट्रिएन्ट्सहरु दिने, ग्यासहरु दिने, वेस्ट प्रोडक्ट्सहरुलाई यताउता जानको लागि सर्कुलेसन चाहियो। त्यो सर्कुलेसनको लागि सम्बन्धी सिस्टमलाई कार्डियोभास्कुलर सिस्टम भनेर भन्यो। त्यस्तै गरेर हाम्रो शरीरमा इम्युनिटी दिने सिस्टम छ। एकदम नेपालमा कसैले पनि एक्सप्लेन गरिदिनु भएको छैन यसको बारेमा। यसलाई हामी लिम्फेटिक सिस्टम भनेर भन्छौं। यसको बारेमा म मज्जाले भिडियोहरुमा एक्सप्लेन गरिदिएको छु। मैले हेर्नु होला, मज्जाले बुझ्नु होला। नबुझेको कुरा कमेन्टमा पनि मेन्सन गर्न सक्नुहुन्छ। 7 नम्बरको सिस्टम इज लिम्फेटिक सिस्टम। त्यस्तै गरेर श्वास प्रश्वास सम्बन्धी सिस्टमलाई हामी रेस्पिरेटरी सिस्टम भनेर भन्छौं है। यसको बारेमा पनि हामीले चर्चा गरिसकेका छौं। त्यस्तै गरेर सबैभन्दा लामो सिस्टम, बुझ्नुपर्ने सिस्टम डाइजेस्टिभ सिस्टम है। त्यसपछि डाइजेस्टिभ सिस्टम भयो। डाइजेस्टिभ सिस्टमको बारेमा पनि हामीले थाहा पाइसक्यौं। त्यसपछि हामीले एकदम कमनली हाम्रो पिसाब सम्बन्धी सिस्टम युरिनरी सिस्टम भन्छ। कता यसलाई एक्सक्रिटरी सिस्टम पनि भन्छ। त्यही भएर एउटा 10 नम्बरको युरिनरी सिस्टम भयो भने अन्तिममा हामीले रिप्रोडक्टिभ सिस्टमको बारेमा पढिसकेका छौं। रिप्रोडक्टिभ सिस्टम यसरी गरेर जम्मा 11 वटा मुख्य सिस्टमहरु हुन्छन् जसको बारेमा हामीले जान्नै पर्छ। र हरेकको लेक्चर्सहरु मैले आफ्नो च्यानलमा अपलोड गरिदिएको छु। मज्जाले हेर्नु होला है त। थ्यांक यू सो मच।